संसारमा सबैभन्दा महत्त्वपूर्ण चिज भरोसा हो। पैसा त कमाइन्छ तर एकचोटि भरोसा टुटिएपछि जोड्न धेरै गाह्रो हुन्छ। पहिलाको जस्तो हुँदैन र फेरि भरोसा गर्न सकिँदैन। माफी दिए तापनि धेरैचोटि सोध्नुपर्छ। पल पलमा उनले झुट बोलेको जस्तो आवाज आउँछ। फेरि त्यो सम्बन्ध राम्रो हुन्छ भन्ने जरुरी पनि हुँदैन। मेरो पनि भरोसा तोडिएको थियो। मैले एक व्यक्तिलाई धेरै माया र भरोसा गरेको थिएँ। तर उनले मेरो भरोसा नराम्रोसँग तोडिदिए। उनले मलाई भरोसा दिलाएका थिए कि उनले सिर्फ मलाई माया गर्छ। तर जब बिहेको कुरा गर्दा उनी भागिरहन्थे। सुरुमा त मैले केही पनि भनिनँ, तर हर पल भागिरहे र सोध्दा कहिले पनि जवाफ दिएन। हाम्रो झगडा यही कुरामा हुन्थ्यो। पछि थाहा पाए कि उनले अर्कैसँग बिहे गरिसकेका रहेछन्। यो कुरा मैले अरू मार्फत थाहा पाएँ। मलाई नरमाइलो लागेर आयो र म निकै दिन रोएँ। आफूलाई सम्हाल्न सकेको थिइनँ। मलाई जवाफ चाहिएको थियो, तर मलाई थाहा थियो कि उनले जवाफ दिँदैनन् भनेर। समय बित्दै गयो, उनले दिएको धोका म कहिले बिर्सिनँ। त्यसको साथसाथै उनले मेरो भरोसा तोडेका थिए। त्यो घटनापछि मलाई धेरै दिनसम्म तनाव भइरहेको थियो। मुस्कुराउन सकेको थिइनँ। आफूलाई नराम्रो सोच्न थालेँ। म कसैको लायक छैन भन्ने सोच आइरह्यो।